संविधान देशको मूल कानून हो। संविधानलाई राज्यका अरू सबै कानूनको स्रोत अथवा कानूनहरूको जननी पनि भनिन्छ। संविधानको आधारमा नै अरू ऐन, कानून, नियम र नियमावली बन्दछन्। संविधानले नै राज्य व्यवस्थाका मूलभूत संरचनाहरू कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र देशको आवश्यकता र परिस्थिति अनुरूप अन्य निकायको व्यवस्था गर्दै ती अङ्ग र निकायको काम, कर्तव्य र अधिकारको व्यवस्थाको साथै सीमा निर्धारण समेत गर्छ। नागरिकको अधिकारलाई समायोजन गर्ने काम संविधानले गर्छ भने देशको शासन प्रणाली र त्यसका आधारभूत चरित्रको वर्णन, देशको सार्वभौम शक्तिको प्रयोग, सरकारको शक्ति र जनताको अधिकारलाई समायोजन गर्ने काम पनि संविधानले नै गर्छ। यस अङ्कमा हामी तपाईलाई नेपालमा हालसम्म कार्यान्वयनमा आएका संविधानहरूको बारेमा जानकारी दिनेछौँ। विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकाको संविधान हो। यो संविधान सन् 1787 स्वीकार गरी सन् 1789 मार्च 4 देखि लागू भएको थियो। नेपालको सन्दर्भमा कुरा गर्दा अहिलेसम्म 7वटा संविधान बनिसकेको छ। तर नेपालको पहिलो संविधान भनिने नेपाल सरकारको वैधानिक कानून 2004 भने कार्यान्वयनमा आएन। अब कुरा गरौँ नेपालमा अहिलेसम्म बनेका संविधान र तिनका विशेषताको। नेपाल सरकारको वैधानिक कानून 2004। राणाकालमै नेपालमा संविधान जारी भएको थियो। यो संविधानको नाम नेपाल सरकारको वैधानिक कानून 2004 हो। यो नेपालको पहिलो संविधान हो। श्री 3 प्रधानमन्त्री पद्म शमशेरले विक्रम सम्वत 2004 माघ 13 गते यो संविधानको घोषणा गरेका थिए। तर पद्म शमशेरले त्यसपछि सत्ता त्याग गरे। श्री 3 मोहन शमशेर जनतालाई कुनै अधिकार दिने पक्षमा नरहेपछि यो संविधान लागू हुन सकेन। तर नेपालको इतिहासमा पहिलो पटक यो संविधानले जनताको मौलिक हकको व्यवस्था भने गरेको थियो। नेपाली जनतालाई व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रशासन स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, कानून समक्ष पूर्ण समानता, सुलभ न्याय, अनिवार्य निशुल्क प्राथमिक शिक्षा, मतदानको हक, व्यक्तिगत सम्पत्ति संरक्षण लगायतका मौलिक हक र कर्तव्यको समेत व्यवस्था गर्यो। श्री 3 को अध्यक्षतामा श्री 5बाट नियुक्त हुने 5 सदस्यीय मन्त्रीमण्डलको गठन हुने र मन्त्रीमण्डलमा 2 जना मन्त्री व्यवस्थापिकाका निर्वाचित सदस्यबाट निर्वाचित हुने व्यवस्था यो संविधानले गरेको थियो। 2 सदनात्मक व्यवस्थापिकाको व्यवस्था संविधानमा थियो। माथिल्लो सभालाई भारधारी सभा भनिन्थ्यो, जसमा श्री 3 ले मनोनित गरेका 20 देखि 30 जनासम्म सदस्यहरू रहन्थे। तल्लो सदनलाई राष्ट्रिय सभा भनिन्थ्यो, जसमा विभिन्न क्षेत्रबाट निर्वाचित 42 जना र श्री 3बाट मनोनित 28 जना गरी 70 जना रहने व्यवस्था संविधानमा थियो। यो संविधानमा 6 भाग, 68 धारा र 1 अनुसूची थियो। नेपालको अन्तरिम शासन विधान 2007। यो संविधान नेपालमा प्रजातन्त्रको स्थापना भएपछि जारी भएको हो। यो नै नेपालमा पहिलो पटक लागू भएको संविधान पनि हो। विक्रम सम्वत 2007 साल चैत 29 गते श्री 5 त्रिभुवन शाहले यो संविधान जारी गरेका थिए। यस संविधानले नेपालमा पहिलो पटक राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था गर्यो। राजाप्रति उत्तरदायी हुने मन्त्रीमण्डल अर्थात् कार्यपालिकाको व्यवस्था संविधानमा भयो। 21 वर्ष पूरा भएका नागरिकले मतदानमा भाग लिन पाउनेदेखि वाक तथा प्रकाशन स्वतन्त्रता, शान्तिपूर्वक बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता संविधानले दियो। यस्तै नागरिकले सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्न पाउने स्वतन्त्रतादेखि बिना रोकतोक स्वतन्त्र रूपमा देशभित्र घुमफिर गर्न पाउने लगायतका थुप्रै मौलिक हकको व्यवस्था संविधानमा भयो। निजामती सेवामा निष्पक्ष रूपमा कर्मचारीहरूको नियुक्तिका लागि सिफारिस गर्न लोकसेवा आयोगको व्यवस्था पनि यही संविधानले गरेको हो। महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था पनि यही संविधानले गर्यो। यो संविधानमा 7 भाग, 74 धारा र 4 अनुसूची थिए। नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 राजा महेन्द्रले 2015 साल फागुन 1 गते जारी गरेका हुन्। यो संविधान निर्माण गर्न अमेरिकी संविधानविद सर आइभर जेनिङको समेत सहयोग लिएको थियो। यही संविधानले देवनागरिक लिपिको नेपाली भाषालाई राष्ट्र भाषाको मान्यता प्रदान गरेको हो भने संविधान नै देशको मूल कानून हुने कुरा पनि यही संविधानमा व्यवस्था गरियो।
यो संविधानले पनि नागरिकको वैयक्तिक स्वतन्त्रता, समानताको हक, धार्मिक स्वतन्त्रता, सम्पत्तिको हक आदिको व्यवस्था गर्यो। नेपाल एक अखण्ड, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हिन्दू अधिराज्यको रूपमा रहने व्यवस्था पनि संविधानमा भयो। संविधानको संक्षिप्त नाम र प्रकाशन सम्बन्धी धारा 73 र संविधान लागू गराउने धारा 75 तत्कालै जारी भएकै मितिदेखि र अन्य धाराहरू 2016 साल असार 16 गतेदेखि लागू भयो। राजा स्वयंबाट वा राजाबाट नियुक्त मन्त्रीहरूबाट कार्यकारिणी अधिकार प्रयोग गर्ने गरी कार्यपालिकाको व्यवस्था गर्नुका साथै प्रधानमन्त्रीको सिफारिसमा माथिल्लो सदनमा कम्तीमा 2 जना समावेश हुने गरी बढीमा 14 जनासम्म रहने मन्त्रीमण्डलको व्यवस्था यो संविधानले गरेको थियो। व्यवस्थापिका सभामा महासभा र प्रतिनिधि सभा समेत भएको राष्ट्रिय परिषदको व्यवस्था, महासभामा 36 जना र प्रतिनिधि सभामा 109 सदस्य रहने व्यवस्था थियो। महासभाका 36 सदस्य मध्ये श्री 5बाट 18 जना मनोनित हुन्थे भने बाँकी प्रतिनिधि सभाबाट गरिने व्यवस्था थियो। तर यही संविधानको धारा 55ले दिएको अधिकार प्रयोग गरी 2017 साल पुस 1 गते राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाउनुका साथै सरकारलाई समेत अपदस्थ गरे। यो संविधानमा 10 भाग, 77 धारा र 3 अनुसूचीहरू थिए। नेपालको संविधान 2019 नेपालको संविधान 2019 पनि राजा महेन्द्रले नै 2019 साल पुस 1 गते जारी गरेका हुन्। यो संविधान निर्माणका लागि राजा महेन्द्रले ऋषिकेश शाहको अध्यक्षतामा 6 सदस्यीय संविधान मस्यौदा आयोगको गठन नै गरेका थिए। यो संविधान 3 पटकसम्म संशोधन गरियो। पहिलो पटक 2023 सालमा माघ 14 गते संशोधन गरी गाउँ फर्क राष्ट्रिय अभियान सम्बन्धी व्यवस्था थपियो। दोस्रो संशोधन 2032 साल मङ्सिर 26 गते भयो। दोस्रो संशोधनले अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था थप गर्यो। 2037 साल पुस 1 गते भएको तेस्रो संशोधनले निर्वाचन आयोगको व्यवस्था थप गर्यो। यस संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता राजामा निहित हुने राजतन्त्रात्मक हिन्दू अधिराज्य, देवनागरिक लिपिमा अङ्कित नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता प्रदान गरेको थियो। यही संविधानले जन्मसिद्ध र अङ्गीकृत गरी 2 किसिमको नागरिकताको व्यवस्थादेखि स्थानीय स्तरमा गाउँसभा, नगरसभा, गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला स्तरमा जिल्ला पञ्चायत र अञ्चल स्तरमा अञ्चल सभा गरी पञ्चायतका विभिन्न निकायहरूको गठन हुने व्यवस्था गर्यो। 140 सदस्य रहने एक सदनात्मक व्यवस्थापिकाको व्यवस्था यो संविधानले गर्यो। 140 सदस्य मध्ये प्रत्यक्ष निर्वाचन प्रणाली अनुसार 112 जना निर्वाचित हुने र बाँकी 28 जना श्री 5बाट मनोनित हुने व्यवस्था थियो। यस संविधानमा 20 भाग, 97 धारा र 6 अनुसूची थिए। नेपाल अधिराज्यको संविधान 2047 नेपाल अधिराज्यको संविधान 2047 विक्रम सम्वत 2047 साल कार्तिक 23 गतेदेखि लागू भएको हो। यो संविधान एकपटक पनि संशोधन भएन। यो संविधानले सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था गरेको थियो। नागरिकको मौलिक हकको व्यवस्था गर्नुका साथै नेपाललाई एक बहुजातीय, बहुभाषिक, प्रजातान्त्रिक, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न हिन्दू संवैधानिक राजतन्त्रात्मक अधिराज्यको रूपमा स्वीकार गरियो। यो संविधानले राज्यका निर्देशक नीति तथा सिद्धान्तको स्पष्ट व्यवस्था गर्यो। कार्यकारिणी अधिकार भने श्री 5 र मन्त्री परिषदमा रहने व्यवस्थाका साथै श्री 5 सहितको 2 सदनात्मक व्यवस्था भएको व्यवस्थापिकाको व्यवस्था पनि यो संविधानले गर्यो, जस अनुसार राष्ट्रिय सभामा 60 जना र प्रतिनिधि सभामा 205 जना सदस्य हुने व्यवस्था भयो। यही संविधानले मृत्युदण्डको सजाय हुने गरी कानून बनाउन नपाउने व्यवस्था गर्यो। संवैधानिक अङ्गहरूको पदाधिकारी नियुक्तिको सिफारिसका लागि संवैधानिक परिषदको व्यवस्था पनि यो संविधानमा भयो। नेपाल अधिराज्यको संविधान 2047 मा 23 भाग, 133 धारा र 3 अनुसूची थियो। नेपालको अन्तरिम संविधान 2063 विक्रम सम्वत 2062-63 सालमा भएको जनआन्दोलन 2 को सफलतापछि प्रतिनिधि सभाले यो संविधान 2063 साल माघ 1 गते जारी गरेको हो। लागू पनि जारी भएकै दिनदेखि भयो। यो संविधानले संविधानमा पहिलो पटक राज्यको दायित्व उल्लेख गर्यो। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुने व्यवस्था यो संविधानले गर्यो।
यो संविधान निर्माण गर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश लक्ष्मण प्रसाद अर्यालको अध्यक्षतामा 16 सदस्यीय अन्तरिम संविधान मस्यौदा समितिको गठन भयो। यो संविधान 12 पटकसम्म संशोधन भयो। संविधान सभामा जम्मा 601 सदस्य रहने, जसमध्ये 240 जना प्रत्यक्ष निर्वाचनबाट, 335 जना समानुपातिक निर्वाचन प्रणालीबाट र 26 जना मन्त्री परिषदबाट मनोनित हुने व्यवस्था संविधानले गर्यो। नेपालको अन्तरिम संविधान 2063मा 25 भाग, 167 धारा र 4 अनुसूची रहेको छ। संविधान सभाबाट नेपालको संविधान जारी भएपछि 2072 साल असोज 3 गते यो संविधान खारेज भयो। नेपालको संविधान 2072। नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले संविधान बनाई कार्यान्वयनमा आएको संविधान हो नेपालको संविधान 2072। यो संविधान विक्रम सम्वत 2072 साल असोज 3 गते राष्ट्रपतिले घोषणा गरी लागू भएको छ। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। यो संविधान निर्माणका लागि विक्रम सम्वत 2064 साल चैत 28 मा पहिलो पटक संविधान सभाको निर्वाचन भयो, तर यो सभा संविधान नबन्दै विघटन हुन पुग्यो। त्यसपछि पुनः 2070 साल मङ्सिर 4 गते संविधान सभाको निर्वाचन भयो। त्यसपछि गठन भएको संविधान सभाले नेपालको संविधान 2072 बनाएको हो। अब यो संविधानका विशेषताहरू बारेमा कुरा गरौं। नेपालको संविधान 2072ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरेको छ। आमा र बाबु दुवैको नामबाट नागरिकता पाउन सकिने व्यवस्था छ भने नागरिकको अधिकार संविधानमा नै प्रष्ट उल्लेख गरिएको छ। नेपाललाई 7 प्रदेशको संघीय संरचनामा विभाजन गरिएको छ। संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना हुनुका साथै संघ, प्रदेश र स्थानीय तहको काम, कर्तव्य र अधिकारबारे संविधानमै उल्लेख भएको छ। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको व्यवस्था छ। संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख हुने व्यवस्था संविधानले गरेको छ। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने, प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री र राष्ट्रपतिबाट नियुक्त प्रदेश प्रमुख रहने, केन्द्रमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्थापिका रहने व्यवस्था यो संविधानले गरेको छ। राष्ट्रिय महत्त्वको कुनै पनि विषयमा जनमत संग्रह गर्न सकिने, नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाका रूपमा स्वीकार गरिएको छ भने मृत्युदण्ड दिने गरी कानून बनाउन नपाइने व्यवस्था पनि संविधानमा छ। नेपाली सेना परिचालनको सिफारिस गर्न प्रधानमन्त्रीको अध्यक्षतामा सुरक्षा परिषदको व्यवस्था, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले जुनसुकै अदालत, विशेष अदालत वा निकायबाट भएका सजायलाई माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सकिने र नेपाल र नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक राष्ट्रपतिलाई स्वीकार गर्नु यो संविधानको अर्को महत्त्वपूर्ण विशेषता हो। प्रदेशको नामाकरण प्रदेश संसदको 2/3 गर्ने, प्रदेशको सीमाङ्कन संघीय आयोगले टुङ्ग्याउने, प्रदेश सभाले आफ्नो राजधानी तय नगर्दासम्म केन्द्र सरकारले तोकेको स्थानबाट कार्य सञ्चालन हुनेदेखि प्रत्येक वर्ष जेठ 15 गते संघका अर्थमन्त्रीले संघीय संसद समक्ष बजेट पेश गर्नुपर्ने व्यवस्थाका साथै राष्ट्रिय सभालाई स्थायी सदनको रूपमा स्वीकार गरिनु नेपालको संविधान 2072 का विशेषता हुन्। यी त भयो नेपालमा जारी भएका संविधान र तिनका विशेषताहरू। यी जानकारीहरू सुनिरहँदा याद चाहिँ के कति भयो त? केही कुराहरू पुनः सम्झने कोसिस गरौँ है। नेपालमा अहिलेसम्म कतिवटा संविधान जारी भएका छन्? उत्तर हो 7। नेपालको पहिलो संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानून 2004। घोषणा भएको तर लागू नभएको नेपालको संविधान कुन हो? नेपाल सरकारको वैधानिक कानून 2004। नेपाली नागरिकले जन्मसिद्ध र अङ्गीकृत गरी 2 किसिमको नागरिकता पाउने व्यवस्था कुन संविधानले गरेको हो? नेपालको संविधान 2019ले। विश्वको पहिलो लिखित संविधान कहाँको हो र यो कहिले लागू भयो? संयुक्त राज्य अमेरिकाको संविधान सन् 1789 मार्च 4 देखि लागू भएको थियो। नेपालमा पहिलो पटक संविधान सभाले संविधान बनाई कार्यान्वयनमा आएको संविधान कुन हो? नेपालको संविधान 2072। नेपालको अन्तरिम संविधान 2063 मा कति धारा रहेका छन्?
167 धारा। नेपालमा पहिलो पटक लागू भएको संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007। नेपालको कुन संविधानले मृत्युदण्डको सजाय हुने गरी कानून बनाउन नपाउने व्यवस्था गर्यो? नेपाल अधिराज्यको संविधान 2047। आमा र बाबु दुवैको नामबाट नागरिकता पाउन सकिने व्यवस्था नेपालको कुन संविधानले गरेको हो? नेपालको संविधान 2072। देवनागरिक लिपिको नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता कुन संविधान मार्फत प्रदान गरियो? नेपाल अधिराज्यको संविधान 2015। परीक्षामा विभिन्न हिसाबले प्रश्न आउँछन्। जोडा मिलाउने, विकल्प छान्नेदेखि विकल्पमा विचार गर्नुहोस् भनेर पनि प्रश्नहरू आउँछन्। यस्ता केही प्रश्नहरूको उत्तर मिलाउने कोसिस गरौँ है त। नेपालको संवैधानिक इतिहासमा निम्न मध्ये कुन संविधानमा सर्वप्रथम सामाजिक व्याख्या र नागरिकको सामाजिक व्यवस्थाको उल्लेख गरिएको थियो? अप्सनहरू: नेपाल सरकार वैधानिक कानून 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019। उत्तर हो नेपालको अन्तरिम शासन विधान 2007। नेपालको संविधान 2019 को मस्यौदा गर्न बनेको आयोगमा जम्मा कतिजना सदस्य रहेका थिए? 6 जना, 4 जना, 9 जना, 5 जना। उत्तर हो 6 जना। नेपालको संविधान अनुसार संक्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक देहाय मध्ये कुन हो? सञ्चारको हक, धार्मिक स्वतन्त्रताको हक, समानताको हक, गोपनीयताको हक। उत्तर हो समानताको हक। नेपालको संवैधानिक इतिहासमा पहिलो संविधानका रूपमा परिचित नेपाल सरकार वैधानिक कानून 2004 मा राखिएको अनुसूचीको नाम के थियो? अनुसूची 1, फेरिस्त 1, सूची क, फेरिस्त क। उत्तर हो फेरिस्त क। नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक, 9 पटक, 3 पटक, 4 पटक। उत्तर हो 6 पटक।